प्रदेश नंबर एक कई भेला भएको हुनाले अलिक थकित हालत में भए पनि यहाँ उपस्थित हुन आएको म केही कुराहरु मात्रै भन्छु। देश को परिस्थिति को बारे में साथीहरुले बताइसक्नु भएको छ, केही मान्छेहरु कोकोलो मचाएर हिँडेका छन्, हल्ला खल्ला गरेर हिँडेका छन्, केहीलाई बडो पीर पनि परेछ त्यस कुरासँग। देश बर्बाद हुन लाग्यो, देश डुब्नै लाग्यो, कहाँ देख्नुभयो उहाँहरूले के बेहोल्ले संविधान च्यात्यो, धुजा धुजै पार्यो, त्यो पनि भनेर सुन्यो र उहाँहरूलाई साह्रै पीर परेछ। यस्तो देशै बर्बाद हुन लाग्या बेला पनि के बेहोलीको अनुहार चाहिँ नि अँध्यारो छैन, मुस्कुराइराख्या छ, हाँसिराख्या छ, कस्तो मान्छे होला देशै बर्बाद हुँदाखेरि पनि मुस्कुराइराख्या। उहाँहरूले बर्बाद पार्न नपाएकोमा उहाँहरूको चिन्ता मात्रै हो। उहाँहरूले देश बर्बाद पार्न नपाउँदा मैले अनुहार अँध्यारो किन लगाउने? उहाँहरूले बर्बाद गर्न खोज्नु भएको थियो, बर्बाद गर्न दिइएन, बर्बाद पार्न पाउनु भएन, अँध्यारो मुख किन पार्ने? उहाँहरूलाई बडा चिन्ता लागेछ, दुःख लागेछ। केपी ओली मान्छे हँसाउँछ, मान्छे हँसाएर हिँड्छ, अनि के म मान्छे मार्दै विधवा बनाउँदै टुरा बनाउँदै टोरी बनाउँदै दुनियाँलाई रुवाउँदै हिँडौँ त? मैले दुनियाँलाई रुवाउँदै हिँडौँ? हँसाउँदै हिँड्छ मान्छेलाई। म देशैको अनुहारमा मुस्कान ल्याउन चाहन्छु, म हाम्रा बाल बालिकाको अनुहारमा मुस्कान ल्याउन चाहन्छु, हाम्रा किशोरहरूको किशोरीहरूको अनुहारमा मुस्कान ल्याउन चाहन्छु, हाम्रा युवाहरूको अनुहारमा मुस्कान ल्याउन चाहन्छु, हाम्रा बा आमाहरूका अनुहारमा मुस्कान ल्याउन चाहन्छु। अनि मजदुर किसानहरूका अनुहारमा, त्यसै कारण हामी थुप्रै कामहरू गरिरहेका छौँ गरिबका लागि, जनताका लागि। सडकमा बाल बालिकाहरू रहनु हुँदैन अभिभावक विहीन भएर, उनीहरूका आँखामा आँसु हुनु हुँदैन, उनीहरूका चेहरामा मुस्कान हुनुपर्दछ, सरकारले अभिभावकको काम गर्नुपर्दछ भनेर मैले भनेको छु र त्यो काम हामी गरि पनि रहेका छौँ। अनि विभत्स क्रियाकलाप, विभत्स दृश्य हेरेर दुनियाँ रुवाएर, रुवाउने पनि एक किसिमले हो र, कसैको घोडा खोसिया छ, कसैको गाडी खोसिया छ, कसैको खेत खोसिया छ, कसैको घर खोसिया छ, कसैको पैसा खोसिया छ, रुवाउने पनि तरिका एउटा मात्रै हो र भने। मारेर पनि रुवाएको छ, कुटेर पनि रुवाएको छ, लुटेर पनि रुवाएको छ, अनि मैले हँसाएँ भनेर पिर परेको छ मान्छे हाँसे अरे, जोक्करै रहेछ, जोक्करै हँसारै खतम पारे हुन्छ। नेपाली जनता हाँसेकोमा किन पिर पर्या होला भनेर त्यो अचम्म लाग्यो। नेपाली जनता खुसी भए हाँसे किन पिर पर्नु? रुवाउन खोजेका थियौ, सक्दैनौ, सकेनौ, रुवाउन दिने छैन। अनि हामी किन पिर मान्ने? हामीले लामो समय सङ्घर्ष गरेर, यति लामो सङ्घर्ष गरेर, बलिदानपूर्ण सङ्घर्ष गरेर जुन उपलब्धि हासिल गरेका छौँ, त्यो कसैको इसारामा, कसैले कसैको स्वार्थका लागि वा आफ्नै निजी स्वार्थका लागि, कसैले पनि जनताले प्राप्त गरेका यी उपलब्धिहरूलाई तलमाथि गर्न सक्ने छैन, गर्न दिने छैन। आज नेपाली जनता सचेत छ, सजग छ, देश प्रतिगमनतर्फ फर्किन सक्दैन, देश अगाडि बढ्छ, अन्यायतर्फ होइन न्यायतर्फ, अविकासतर्फ होइन विकासतर्फ, अशिक्षातर्फ होइन शिक्षातर्फ देश अगाडि बढ्छ। हिजो मात्रै हामीले नयाँ एप्सको सुरुवात गर्यौँ, नागरिक एप,
त्यसले जनतालाई ठूलो सहुलियत सुविधा पुर्याउँछ र सँगसँगै भ्रष्टाचार नियन्त्रणमा महत्त्वपूर्ण योगदान गर्छ। आधुनिक नेपाल, डिजिटल नेपाल निर्माण गर्ने बाटोमा त्यसले हामीलाई अगाडि बढाउँछ। त्यो हिजो मात्रै हामीले सुरु गरेका छौँ। योजना आयोगको विकासका समस्याहरू समाधान गर्ने समिति छ, राष्ट्रिय विकास समस्या समाधान समिति, त्यसको हामी हिजो लामो बैठक गऱ्यौँ। समस्याहरू के छन्? COVID-19 को समस्या छ, अरू समस्याहरू छन्। रुलिङ पार्टीभित्र सत्ता सञ्चालन गर्नुपर्ने सत्ताधारी पार्टीभित्र भएको कपटपूर्ण तमासा, त्यस तमासाले पनि व्यवधान गरेका थियो। त्यसमा हामीले छलफल गऱ्यौँ। अब आगामी दिनमा हामी कसरी अगाडि बढ्छौँ? हाम्रो विकासको दर उच्च दरका साथ, तीव्र गतिका साथ विकास अगाडि बढिरहेको थियो। कोभिडले हामीलाई अलिकति पछाडि पार्यो, तर हामी माइनसमा गएनौँ। दुनियाँभरि जुन तहको विच्छेद बनायो COVID-19 हाम्रो जनजीवन वा हाम्रो अर्थतन्त्रलाई त्यस ढङ्गले क्षेत्र विच्छेद बनाउन सकेन। तैपनि हामीलाई क्षति, बहुतै ठुलो क्षति पुर्यायो र त्यो ठुलो क्षतिबाट अब हामी बिस्तारै छुटकारा पाउँदैछौँ र अब कोभिडको भ्याक्सिन निकट भविष्यमा आउँदैछ। त्यसपछि हामी कोभिड नियन्त्रण गरेर हाम्रो विकासको गतिलाई अझ ज्यादै तीव्रता दिनेछौँ। दुई वर्ष गत आर्थिक वर्षको फागुन, चैत, वैशाख, जेठ, असार यी महिनाहरू कोभिडद्वारा प्रभावित भए। खास गरी चैत, वैशाख, जेठ, असार चार महिना त लकडाउनमा बित्यो। यसरी हामीलाई कठिनाइको धेरै सामना गर्नु पर्यो। अब हामी त्यसबाट छुटकारा प्राप्त गर्दैछौँ। हाम्रा विकासका प्रयासहरू, अहिले पनि थुप्रै विकासका कामहरू अगाडि बढेका छन्, थुप्रै। मैले धेरै केही भनिरहनु पर्ला जस्तो लाग्दैन साथीहरूले। आफ्ना ठाउँमा, आफ्ना गाउँमा बाटाघाटाहरू बनेका, खाने पानी पुगेका, बिजुली पुगेको, कृषिको क्षेत्रमा आधुनिकीकरण कसरी गर्ने त्यसको एउटा लहर सिर्जना भएको, नयाँ जागरण, नयाँ अभियान देश विकासको अगाडि बढेको, यी कुराहरू देख्नु भएको छ। यस्तो प्रतिकूल अवस्थामा पनि हामीले कसरी काम गरेका छौँ साथीहरूले देख्नु भएको छ। सायद ठुलै देशमा पनि यस्तो रेकर्ड कम होला। एकै दिन 309 हस्पिटलको शिलान्यास होस् नेपालमा गर्दा। अस्ति भर्खर मात्रै हामीले गरेका छौँ 309 अस्पताल एकै दिनमा। यद्यपि 396 गर्ने हाम्रो योजना थियो, तर त्यसमा केही प्राविधिक कारणहरूले त्यसै दिन गर्न सकिएन। तर एकै दिनमा मात्रै पनि हामीले 309 अस्पताल शिलान्यास गऱ्यौँ। अर्थात् हाम्रो विकासको आकाङ्क्षा र हाम्रो प्रयास असाधारण छ। विकासको हाम्रो चाहना पनि असाधारण छ र हाम्रो प्रयास पनि असाधारण छ। अहिले निर्वाचनमा जाँदा देश सङ्कटमा पर्यो भन्छ। अहिले नभए पनि त 1.5 वर्षपछि त निर्वाचन हुन्थ्यो। भनेपछि 1.5 वर्षपछि त देश त सङ्कटमा पर्ने नै रहेछ। यी मान्छेहरूको परिभाषामा के भने, निर्वाचन भनेको देश सङ्कटमा पर्नु रहेछ, अथवा निर्वाचन नगर्ने प्रणाली यिनलाई चाहिए रहेछ। सत्ता कब्जा गर्ने, जनताको अभिमतमा नजाने, जनताको भोटमा नजाने, जनादेश नमान्ने, भन्दाखेरि जनादेश भन्ने
लोकतन्त्र नमान्ने लोकतन्त्रको नाम जप्ने तपाईहरुले सुन्नु होला अदालतले यदि हामीले भनेको मानेन भने हामी जनताद्वारा फैसला गर्छौं जनता नै सबैभन्दा ए बाबा लोकतन्त्रमा जनता त सार्वभौम सत्ता छ महान छ तर स्वतन्त्र न्यायालय पनि हुन्छ लोकतन्त्रमा स्वतन्त्र न्यायालयले स्वतन्त्र ढंगले फैसला गर्छ गर्न पाउनु पर्छ त्यो लोकतन्त्र हो जनता सार्वभौम छन् भनेपछि अदालत चाहिँदैन लोकतन्त्रमा अदालत हुँदैन जनता सार्वभौम छन् भनेपछि कुनै अड्डा चाहिँदैन जनता सार्वभौम छन् भनेपछि पार्लियामेन्ट चाहिँदैन जनता सार्वभौम सत्ता सम्पन्न छन् भनेपछि सरकार चाहिँदैन लोकतन्त्रका मूल्य मान्यताहरू हुन्छन् जनता सार्वभौम छ अन्तिम निर्णय अन्तिम फैसला जनताले गर्छ जस्तो आगामी निर्वाचनमा गर्नेवाला छ निर्वाचन सम्झिएपछि तर केही निर्वाचन भन्यो कि जसलाई सपनामा पनि निन्द्रामा पनि जाग्छन् निर्वाचन निर्वाचन अनि कुरा गर्ने लोकतन्त्रका निर्वाचन भनेपछि जनतालाई दिएको दुःख जनताका अगाडि ढाँटेका कुराहरू जनतालाई दिएका प्रताडना देशका विरुद्ध गरेका कुकर्महरू सबैको हिसाब किताब जनताले गर्छ भन्ने थाहा छ त्यसै कारण निर्वाचन भनेपछि थुरुर केही मान्छेहरू अस्ति केन्द्रीय कमिटीको बैठक बोलाएँ मैले महासचिवले बोलाउनु भयो मेरो परामर्श केन्द्रीय कमिटीको बैठकमा केही नेताहरू आएनन् टाउको दुख्यो कि पेट दुख्यो कि केही भयो कि कसैको बिहे भोज यताउता थियो कि किन आएनन् थाहा भएन पछाडि निर्वाचन आयोग पुग्या रहेछन् असली हामी हौ पार्टी अचम्म लाग्यो असली पार्टी हामी हौ पार्टी हाम्रै हुनुपर्छ सूर्य चिन्ह हाम्रै हुनुपर्छ हामी नै पार्टी हौ भनेर निर्वाचन आयोग गएछ अनि पार्टी तपाईँहरू नै हो भने ठिक छ नि त आउनुहोस् न त केन्द्रीय कमिटीमा आउनुहोस् न किन भाग्या केन्द्रीय कमिटीको बैठकमा नआउने निर्वाचन आयोग गएर यो बर्मजियामा पनि यस्तो हुँदैन असली पेडा पसल असली बुढाको पेडा पसल भने यस्तो असली मयौँ भन्ने त्यहाँ पनि हुँदैन यति साह्रो छ त्योभन्दा हद नागेर बैठकमा नआएर अध्यक्षलाई थाहा छैन महासचिवलाई थाहा छैन निर्वाचन आयोगमा गएर चुनाव घोषणा हुनु भयङ्कर अपराध हो त्यसो भने सूर्य चिन्ह किन चाहियो त तपाईँहरूलाई उहाँहरू सूर्य चिन्ह चाहिँ दाबी गर्न जानुभएछ सूर्य चिन्ह दाबी गर्न जाने मान्छेको जो एकपल्ट पनि सूर्य चिन्हबाट चुनाव लडेको छैन उसले सूर्य चिन्ह त मेरो हो भन्नु एकपल्ट पनि सूर्य चिन्हबाट लडेको छैन अनि सूर्य चिन्ह हाम्रो हो भनेर हामी दर्ता गरेदेखि अहिलेसम्म त्यसै चिन्हबाट चुनाव लडेका छौँ त्यो हाम्रो पार्टीको चिन्ह हो प्रचण्ड र मेरो बिचमा 74 साल असोज 14 गते सहमति भएको थियो चुनावसँगै लडौँ एउटै चिन्ह सूर्य चिन्हबाट चुनाव लडौँ 14 गते सहमति भएको थियो 16 गते उहाँले सहमति तोड्नुभयो सहमति नतोडेको भए एकपल्ट कमसेकम उहाँले सूर्य चिन्ह लिएर लडेको हुन्थ्यो सूर्य चिन्ह भएका मतदाताले अन्तै भोट हालेर उहाँलाई जिताइदिनु पर्यो तर उहाँले सूर्य चिन्ह लिनु भएन अहिले उहाँलाई सूर्य चिन्ह चाहिएछ सूर्य चिन्ह चाहिन्छ भने बैठकमा आउने गर्नुहोस् बैठकमा आउनु सूर्य चिन्ह चाहिन्छ अर्को उहाँहरू निर्वाचन हुनु हुँदैन पुरानै संसद पुनस्थापना हुनुपर्छ भनेर अदालत जानुभएछ उहाँहरूसँग कुनै तर्क रहन्छ कुनै तर्क छैन
झूठ बेईमानी फरेबी को सहारा लिएर उहाँहरु त्यहाँ बोल्न जानुहुन्छ फलानो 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 न्यायाधीश प्रधानमन्त्री कहाँ भेट्न गए यति बजेदेखि यति बजेसम्म झूठ योभन्दा बढी ठुलो बेइमानी के हुन्छ न्याय प्रणालीमाथिको विश्वास जनताको हटाउनका लागि न्याय प्रणालीमाथि को यो गम्भीर प्रहार यो भन्दा घिनलाग्दो कुरा के हुन्छ उहाँहरू यस कुरालाई प्रमाणित गरेर देखाउन सक्नुहुन्छ ती नाम गरेका न्यायाधीशजीहरूलाई मैले सायद कहिले भेटेको पनि छैन यसपल्ट मात्रै होइन कहिले पनि सायद भेटेको छैन मैले निर्णय नै गर्दाखेरि पनि सपना प्रधान मैललाई उहिले भेटेको थिएँ मैले प्रधान के अरे सर्वोच्चको न्यायाधीश हुनभन्दा अगाडि वकिल भएका बेला भेटेको थिएँ देखेका थिएँ कुनै कार्यक्रममा व्यक्तिगत भेटघाट भएको छैन कहिले पनि कार्यक्रममा देखेको यस्तै कार्यक्रममा अरू न्यायाधीशहरूको नाम लिएको उहाँलाई मैले देखेको पनि छैन सायद चिनेको पनि छैन अनि यति बजे आएको भनेर झुट एउटा पत्रिका जो झुट बोल्ने कर्तव्यको ठेक्का लिएर बसेको छ ऊ हिजो सर्वोच्च अदालतले खण्डन गरिसक्यो त्यसमाथि फेरि आज पनि के न्यायाधीशले प्रधानमन्त्रीलाई भेटेकै हो भन्ने प्रश्न चिन्ह राखेर आज पनि समाचार छाप्छ लाज पनि लाग्नुपर्ने हो लोकतान्त्रिक संस्थाहरूमाथिको हमला केही तर्क रहन्छ उहाँहरूसँग अनि के भन्नुभएछ मन्त्री परिषदले गरेको निर्णयमा संविधानका धारा खुलाइएको छैन मन्त्री परिषदले प्रतिनिधि सभा विघटन गरेर नयाँ निर्वाचनमा जाँदा त्यसको निर्णय गर्दा धारा खुलाएर गर्नुपर्छ भन्ने कुन संविधानमा कुन कानुनमा छ त्यति त कमसेकम बहस गर्न जाने सर्वोच्च अदालतसम्म बहस गर्न जानेहरूलाई थाहा हुनुपर्छ नि त्यो संविधानको कुन धारामा छ कुन ऐनको धारामा छ कुन नियमावलीमा छ त्यसपछि क्याबिनेटको निर्णय नभए पनि हुने हो तर क्याबिनेटको निर्णय गरेर खुलेआम भनेर उहाँहरूको जस्तो लुकेर 3:30 बजे दर्ता गर्न लगेकोलाई 10:40 म कहाँ आएको थियो भनेर कृत्य शनाखत गरेर चल्ने हाम्रो चलन छैन हामीले मन्त्री परिषदमा निर्णय गर्दा नेपालको संविधान बमोजिम प्रतिनिधि सभा विघटन गर्ने र नयाँ निर्वाचनमा जाने भन्ने निर्णय गर्यौँ स्वाभाविक हो त्यसपछि त्यो निर्णय सिफारिस गर्दा प्रधानमन्त्रीले गर्ने हो वकिलहरूलाई यति त थाहा हुनुपर्छ नि त्यो प्रधानमन्त्रीले सिफारिस गर्ने हो प्रधानमन्त्रीले सिफारिस गर्दा संविधानको धारा 76 को 1 उपधारा 1 धारा 76 को उपधारा 7 र संविधानको धारा 85 तथा हाम्रो आफ्नै देश र अन्य हाम्रै जस्तो संसदीय प्रणाली भएका देशहरूमा भएका अभ्यासहरूलाई समेत ध्यानमा राखी विघटनको यो सिफारिस गरेको छु भनेर मैले सिफारिस गरेको छु त्यही कुरा कोट गरेर त्यही कुरा उल्लेख गरेर राष्ट्रपतिबाट विघटन भएको छ राष्ट्रपतिको विघटन नै सन्देहास्पद कठै गरी कमसेकम तर्कमा आउनुहोस् न कमसेकम बहसमा आउनुहोस् न संविधानका धारामा आउनुहोस् संविधानको मर्ममा आउनुहोस् संविधानको अक्षरमा आउनुहोस् संसदीय अभ्यासमा आउनुहोस् संसदीय प्रणालीका अभ्यासमा आउनुहोस् देश दुनियाँका अभ्यासमा आउनुहोस्
म साथीहरूलाई सोध्न चाहन्छु एउटा कुरा. नेकपा अथवा नेपाल कम्युनिस्ट पार्टी नेकपा भन्ने नामको हाम्रो पार्टी, हाम्रो पार्टीमा जस्तो भाँडभैलो, अराजकता, अनुशासनहीनता, आन्तरिक अन्तर्ध्वंस कुनै पार्टी संसारको कतै देख्नुभएको छ? अरू कुनै पार्टीमा यस्तो देख्नुभएको छ? कुनै असभ्य भन्दा असभ्य कहीँ कोही छ भने पनि नेपालका केही बुद्धिजीवीहरू बाहेकहरूले बोल्या सुन्नुभएको छ? केही बुद्धिजीवीहरू, केही जानकारहरू, केही राजनीतिकै हुँ भन्नेहरू कस्तो बनाउन खोजेको छ यो देशलाई, कस्तो बनाउन खोजेको छ? राष्ट्रपतिको संस्था, राष्ट्रको सर्वोच्च संस्था, त्यसको मान मर्दन गरेको छ, बेइज्जती गरेको छ, गाल मुखाल त्यसमाथि तथानाम बोलेको छ र त्यसको एकदमै हुर्मत लिएको छ. शक्ति पृथकीकरणको सिद्धान्त अनुसार न्यायालय, स्वतन्त्र न्यायालय, सम्मानित सर्वोच्च अदालतको हुर्मत लिएको छ. अहिलेको संविधानले संवैधानिक इजलासको व्यवस्था गरेको छ र संवैधानिक प्रश्न आयो भने संवैधानिक इजलासबाट हुन्छ. हिजोसम्म दुई तिन दिन बहस, अर्कै इजलासमा, बृहत् इजलासमा, फुल बेन्चमा लानुपर्छ, यहाँ संवैधानिक इजलासमा पाइँदैन. संविधान संशोधन गर्नु पऱ्यो नि त पहिले. अनावश्यक ढङ्गको झमेला. निर्वाचन आयोगमा गएर मलाई अचम्म लागेको थियो, केन्द्रीय कमिटीमा बैठकमा आएनन् नेताहरू, कहाँ गए भनेर माइती गण मण्डलामा देखियो यहाँ छौँ भनेको. म माइती गण मण्डलामा पुगेँ, छैनन् फेरि साथीहरू, कहाँ हराए. निर्वाचन आयोगमा पुगेछ, निर्वाचनको काम अगाडि नबढाउनु, निर्वाचन रोक्नु, निर्वाचनको कुनै प्रक्रिया अगाडि नबनाउनु, तयारी नगर्नु भनेर. योभन्दा गैर राजनीतिक, अराजनीतिक, गैर कानुनी, हस्तक्षेपकारी, अमर्यादित क्रियाकलाप के हुन्छ? निर्वाचन आयोगलाई आफ्नो काम गर्न नदिने, यी पनि तपाईँ हामीले देख्यौँ. त्यहाँ पनि टाँसेकै थिए, हामी यहाँ छौँ भनेर. उहाँहरूको त्यो एउटा ब्रान्ड नै हुन लागेछ, हामी यहाँ छौँ उहाँलाई ब्रान्ड. अब नेपाली जनताले उहाँहरू कहाँ हुनुहुन्छ भन्ने कुरा थाहा पाउनलाई र उहाँहरू को हो भन्ने थाहा पाउनलाई हामी यहाँ छौँ छापवाला मान्छे यहाँ आइपुगेछन् है भनेर थाहा पाउँदैन. हामी यहाँ छौँ ब्रान्ड, हामी यहाँ छौँ भन्ने छाप, छापवाला. निर्वाचन आयोग जाँदाखेरि पनि यसो हेरेको त साथीमा त हामी यहाँ छौँ भनेर. खैर, निर्वाचन आयोगमा गएर निर्वाचनको प्रक्रिया रोक्न, यो निर्वाचन आयोग सधैँ निर्वाचनको तयारीमा हुन्छ, सधैँ. जति बेला निर्वाचन, जति बेला पनि आइ लाग्न सक्छ. उपनिर्वाचन गर्नुपर्ने हुन्छ, बिचमा निर्वाचन गर्नुपर्ने हुन्छ, जुनसुकै बेला पनि. त्यसकारण आफू, उसको नामै निर्वाचन आयोग, कामै निर्वाचन, त्यसकारण उसले सधैँ तयार हुन्छ. निर्वाचन घोषणा भइसकेपछि त तोकिएका मितिमा उसले निर्वाचन सम्पन्न गर्नुपर्ने भएको हुनाले ऊ त्यो तोकिएकै मितिमा निर्वाचन सम्पन्न गर्न क्रियाशील भइहाल्छ मिति तोकिने बित्तिकै. अनि लोकतन्त्रका पक्षधरहरूले संसद विघटन भइसकेको छ, निर्वाचन नगराउनुहोस् भन्छ. कहाँ लान खोजेको देशलाई? आरोपहरूलाई विभिन्न किसिमका लगाउने, तर उहाँहरूले देशलाई लान खोजेको कहाँ? प्रतिनिधि सभा विघटन भइसक्यो, निर्वाचन गर्नु हुँदैन भन्नुहुन्छ उहाँहरू. अनि उहाँहरूले धाक लाउने गर्नुभएको छ.
धाक लाउने गर्नुभएछ। नत्र हामी सडकबाटै यो गर्छौँ त्यो गर्छौँ भनेर नेपाली जनतामा सचेतनता आइसकेको अहिले पनि उहाँहरूले थाहा नपाउनु भनेको उहाँहरू कति स्लो मान्छे हो, पार्टी छोड्नु हुँदैन भन्ने पनि थाहा नपाउने स्लो, निर्वाचन हुन्छ भन्ने पनि थाहा नपाउने स्लो, कति स्लो। तर एउटा कुरा उहाँहरूले थाहा पाउनु भएको छ है, निर्वाचन भयो भने हालत के हुन्छ आफ्नो त्यो चाहिँ थाहा पाउनु। अनि अस्ति मैले केही ठाउँहरूमा भने उहाँहरूले केपी ओलीलाई अध्यक्षबाट निकालिदिउँ हटाइदिउँ पार्टीबाटै निकालिदिउँ भनेर के घोषणा गर्नु अचम्म लाग्छ। प्रथम अध्यक्षलाई हिजो एकता हुँदाखेरि पनि कमसेकम ठुलो पार्टीको अध्यक्षलाई, एकता भएपछि पनि प्रथम अध्यक्षलाई राजनीतिक हिसाबले पनि अलिक जेठो पुरानै अध्यक्षलाई, उहाँहरू 33 वर्षदेखि हुनुभएको छ, हुन त हामी पुराना हौँ भन्नु होला तर अध्यक्षमा चाहिँ उहाँहरू पुरानो हो। उहाँहरू हेर्नु होला बाँचिन्जेल अध्यक्ष रहनुहुन्छ, तिनजना मात्रै किन नहोस्। अब अर्को एकजनाले नेउ खोज्नुभयो भने उहाँ पनि अध्यक्ष भएर तिनजना अध्यक्ष उहाँहरू बस्नुहुन्छ, अध्यक्ष चाहिँ बाँचिन्जेल उहाँहरू हुनुहुन्छ, यो चाहिँ ग्यारेन्टी नै भयो। अध्यक्ष छोड्नुहुन्न जेसुकै छोडे पनि, पार्टी छोड्नुहुन्छ सरकार छोड्नुहुन्छ जे जे जाओस् जाओस् अध्यक्ष एउटा चाहिँ त्यो चाहिँ छोड्नुहुन्छ, त्यो चाहिँ फेरि उधार मान्नु नै उहाँहरू नग्दा नग्दी छ, अध्यक्ष एउटा चाहिँ नग्दा नग्दा। त्यसकारण माधव नेपालजी अध्यक्ष हुनुभएछ नग्दा नग्दी, कसले छानेको अध्यक्ष हुन् त, उहाँ नछानिकन हुने बानी परेका मान्छे, उहाँ पार्टीको महासचिव हुनुभयो, महाधिवेशनबाट होइन जननेता मदन भण्डारीको निधन भएपछि त्यो मौकामा उहाँ महासचिव हुनुभयो, अरू साथी हुन तयार भएनन् उहाँ हाँपझाँप गरेर तयार, महाधिवेशनबाट छानिएको होइन, दुई ठाउँबाट चुनाव हार्नुभयो उहाँ प्रधानमन्त्री हुनुभयो, यसपल्ट मसँग चुनाव हुनुभयो हात हाती चाहियो अध्यक्षले कि ले भन्नुहोस्, बरु चुनाव अगाडि नै मलाई भनेको भए म छोडिदिन्थेँ होला, 3-4 पल्ट छोडिदिएकै थिएँ के हुन्थ्यो, फेरि छोडिदिन्थेँ होला एक त्यस बेला उहाँले अलिक दम्म भयो, म प्रधानमन्त्री भइसक्यो, म 3 कार्यकाल पार्टी प्रमुख भएर चलाइसकेँ, जाल झेल षड्यन्त्र टिकडमले मान्छेहरूलाई काबुमा राखिसकेको छु सबैलाई कार्यकर्तालाई भन्ने उहाँलाई भ्रम पऱ्यो, त्यस कारण मसँग लड्न तयार हुनुभयो। चुनाव हारेका दिनदेखि उहाँलाई अध्यक्ष चाहियो, फेरि चुनाव हारेका दिनदेखि अध्यक्ष चाहियो, एकजनाको मात्रै व्यवस्थापन भएर हुँदैन हाम्रो पनि व्यवस्थापन हुनुपर्छ भनेर उहाँले व्यवस्थापनका कुरा सुरु गर्नु। जे होस् कोही कब्जा गर्ने नीतिका, कोही स्वस्थ बाटोबाट सही बाटोबाट होइन जसकेलाबाट छिरेर विभिन्न पदमा पुग्ने बानी परेका, कोही सल्लाहको रुख जस्तो सबलाई लखेटी लखेटी खेदी खेदी जहाँ पुग्यो त्यहाँ भाँड भैलो, मोहन वैद्य आफ्ना गुरु आफूलाई राजनीतिमा ल्याउने गुरुलाई लखेटेर पार्टीको बास बनाइदिए मोहन वैद्यलाई, एकपल्ट डाक्टर बाबुराम भट्टराई प्रयोग गर्नुसम्म गरे, उनलाई त्यति बेला डा लेखेको एउटा मान्छे चाहिएको थियो,
डा पनि खास ठाउँको डा को प्रयोग गरे पछि बिचारा डान छ अहिले त धोती कुर्ता लगाएर हिँड्नुहुन्छ के त डाक्सा मान्छे झुक्याउन त्यता जानुहोस् झुक्याउनका लागि मोहन वैद्यलाई उता फेरि जङ्गल लखेडिदिनु के उसलाई विप्लवलाई जङ्गलतिर लखेडिदिनु तै पनि म हारिन मान्छे हो ए बाबा भालुलाई त मान्छेले ल्याएर तालिम दिएको छ बाँदरलाई त मान्छेले ल्याएर तालिम दिएको छ त मान्छै हो किन तालिम दिन सकिनँ भनेर समाजतिर ल्याएर गाउँका आला काँचा ठिटाहरू ल्याएर सेनाको तालिम दिन्छ नौ महिना तालिम दिँदाखेरि ऊ सेना भइसक्छ प्रहरीको तालिम दिन्छ प्रहरी भइसक्छ अलिक समय खेलाएपछि सर्कसमा केटाकेटीहरू सर्कसबाज भइसक्छन् अलिक समय तालिम दिएपछि खेलाडी भइसक्छन् अलिक समय वाद्यवादन सिकायो भने बजाउन राम्रै जान्ने भइसक्छन् यो कम्युनिस्ट तालमा हिँड्नलाई 3 वर्ष सिकाएँ मैले तालिम दिएँ म बजाउँछु डुकेट तबेला ऊ नाच्छ धामीको जस्तो धामी नाच नाता नाते नाता नाते त उता पैसा उता एक नम्बर नाम राखेपछि प्रदेश नम्बर एकले त नाम फेर्नै मानेको छैन एक नम्बर हामी छौँ एकै नम्बर भर्छौँ यो चुनावमा देखाउनु पऱ्यो हामी एक नम्बरै हौँ भनेर देखाउनु पऱ्यो नि हाम्रो साथीहरूले एक नम्बरै हौँ भनेर देखाउनु पऱ्यो त्यहाँ विशुद्ध खालका तत्त्वहरू गलत खालका तत्त्वहरू धोकेबाज तत्त्वहरू त्यस्ता तत्त्वहरूलाई सबक सिकाउने बेला यही हो देशप्रति बेइमानी गर्नेहरूलाई जनताले सबक सिकाउने बेला यही हो वामपन्थी आन्दोलनप्रति बेइमानी गर्नेहरूलाई वामपन्थीहरूले सबक सिकाउनु पर्ने बेला यही हो त्यसकारण म साथीहरूलाई भन्न चाहन्छु तपाईँहरू धनुबाट छुटेका बाण जस्तो गतिशील हुनुपर्दछ अत्यन्त तीव्र गतिका साथ आफ्नो लक्ष्य भेदन गर्ने त्यो सामर्थ्य बोकेका गतिशील हुनुपर्दछ म खास गरी हाम्रा युवाहरूलाई नयाँ पङ्क्तिका भाइ बहिनीहरूलाई भन्न चाहन्छु तपाईँहरू कि मनमा एउटा कुरा बाहिर अर्को कुरो राख्ने यस्ता तत्त्वहरूको भ्रममा कतै नपरे आन्दोलनको रक्षा गर्ने लोकतन्त्रको रक्षा गर्ने लोकतन्त्रलाई साँचो अर्थमा कार्यान्वयन गर्दै अगाडि बढाउने काम र विकासलाई भोलि देशको विकासलाई सुनिश्चित गर्ने काममा तपाईँहरू लाग्नु पर्यो अगाडि बढ्नु पर्यो म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु यसको अर्थ युवालाई आग्रह गरौँ हामीलाई त केही पनि भनेन भन्ने पर्ला साथीहरूलाई फेरि मैले सबैलाई भने तर युवाहरू चाहिँ अलिक बढी फुर्तीसाथ दौड्न सक्नुहुन्छ युवाहरूले बढी गतिसाथ काम गर्नु पर्यो भ्रम तोडेर भ्रमबाट मुक्त गराएर दर्शक साथीहरूलाई बाटो बिराउन नदिनुहोस् कतिपय मान्छेहरू बाटो बिराएका पनि छन् भ्रममा पारेका छन् विभिन्न प्रकारका जाली झेलीहरूले त टुना मुना जाल जेल अनेक गर्छन् नि यो टुना मुनामा पर्दैन पर्नुहोस् हामीले देश बनाउनु छ
समृद्ध नेपाल बनाउनु छ, सुखी नेपाली बनाउनु छ, त्यो बाटो हामीले समातेका छौँ, त्यस बाटोमा हामी तीव्रताका साथ अगाडि बढेका छौँ। यसलाई थप गति यस निर्वाचनले दिनुपर्दछ। निर्वाचनमा यस्तो एउटा जनताको आन्दोलनको आधी बेरी सिर्जना गर्नुपर्दछ, तुफान सिर्जना गर्नुपर्दछ, जसबाट हामी सही देशभक्तपूर्ण विचारहरू त्यसलाई अगाडि बढाउन सकौँ, देश विकासका कामहरूलाई अगाडि बढाउने विचारहरूलाई रक्षा गर्न सकौँ। त्यसै गरेर देश बनाउने शक्तिलाई कमजोर हुन नदिउँ, सुदृढ गरौँ। सुदृढ शक्ति नभइकन देश बनाउन सकिँदैन। तपाईँ हामीले देखेका छौँ के अर्थ हुन्छ विचारको, के अर्थ हुन्छ लिडरसिपको, के अर्थ हुन्छ मजबुत पार्टीको, त्यो तपाईँ हामीले देखेका छौँ। चुनावभन्दा अगाडि कमसेकम हामी तपाईँहरूका समक्ष के वितरण गर्नेछौँ भने, यसपल्ट दोस्रो पल्ट म प्रधानमन्त्री भएको फागुन 3 गते बाटो कति बनेको थियो देशमा, त्यस यता कति बन्यो, कतिका दरले वर्षमा बन्ने गरेको थियो त्यति बेला, अहिले दिनमा कति बन्ने गरेको छ, म वर्षको हिसाब गर्दिनँ दिनको। अहिले जनसङ्ख्या कति, जनसङ्ख्याले बिजुली पायो त्यस बेलासम्म कतिले पाएको थियो, कतिले बिजुली पायो, कति कहाँ खाने खाने पानी पुग्यो, यातायात सुविधा कहाँ कहाँ पुग्यो, कहाँ अस्पताल बने, कहाँ शिक्षालय बने, कहाँ के बने, भूकम्पबाट पुनर्निर्माण कति भयो यस बिचमा, यी सबै कुरा तुलनात्मक रूपमा तपाईँहरू समक्ष ल्याइनेछ। त्यस कारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, कुनै पनि किसिमको भ्रममा नपरेर दृढतापूर्वक अगाडि बढौँ, भ्रमलाई तोडेर अगाडि बढौँ। हाम्रा उद्देश्यहरू, महान उद्देश्यहरू, हाम्रो देशभक्ति, हाम्रो राष्ट्रवाद, हाम्रो राष्ट्रिय स्वाभिमान, हाम्रो विकासको नीति, हाम्रो प्रतिबद्धता, हामीले गरेका काम त्यसअनुसार, हाम्रा उपलब्धिहरू र अब हामी के गर्न चाहन्छौँ भन्ने कुरा सविस्तार ठिक ढङ्गले लिएर जनताका बिचमा जाउँ, म साथीहरूलाई आग्रह गर्न चाहन्छु। हामीलाई थाहा छ हामी निर्वाध ढङ्गले काम गर्न पाउँदैनौँ, कतिपय विरोधीहरू केही गर्नु पर्दैन विरोधीका लागि, आफै विरोधी हुन्छन्। जस्तो आजैका अखबार हेर्नुभयो भने तपाईँले देखिहाल्नुहुन्छ, जन्मसिद्ध विरोधी किन भयो भने त्यसको जन्मै विरोध गराउन गर्नका लागि गराइएको हो, जन्मै भएको गराइएको त्यही विरोध गर्नका लागि हो। त्यस कारण उसले त आफ्नो काम कर्तव्य त पालना गर्नै पर्यो,